चितवनमा बालिकाको मृत्यु प्रकरण प्रधानाध्यापक सहित तीन जना पक्राउ। भर्खरै झापामा सशस्त्र प्रहरीको खुकुरी प्रहारबाट छ जना घाइते भयो ठुलो लफडा। टोखामा एक व्यक्तिले गरे आत्महत्याको प्रयास अवस्था गम्भीर। नाइट क्लबमा काम गर्ने युवतीमाथि गोठा टारका सामूहिक बलात्कार। 35 तोला सुन र 11 लाख सहित एक जना पक्राउ। चितवन घटना 14 वर्षीय शालिनको सुसाइड नोट फेला के लेखेकी थिइन् त सब जानकारी। माओवादी नेता गगन पुरीले यसरी गरेका थिए सरकारी जग्गा कब्जा। गठबन्धन सरकारको निरन्तरता रहन्छ शेरबहादुर देउवा। आग लागि भएपछि चौपाया बचाउन गोठभित्र छिरेका पुरुषको जलेर मृत्यु। जीबी राई पक्राउ बारे भर्खरै सिआइबीलाई ठुलो सफलता। कृष्ण कडेललाई फसाउन भित्र भित्रै भएको रहेछ यस्तो चलखेल। र सहकारी ठगी प्रकरणमा बैंकर पक्राउ गरेकोमा निजी क्षेत्रको विरोध। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँको टोखा नगरपालिका एकको चेकपोस्ट नजिक जङ्गलमा एकजना व्यक्तिले आफैलाई पेट्रोल छर्किएर आत्मदाह गर्ने प्रयास गरेका छन्। नुवाकोटको लिखु गाउँपालिका एक स्थायी घर भएका अन्दाजी 30 वर्षीय विकल्प खड्कालाई आफैलाई आगो लगाएको अवस्थामा प्रहरीले उद्धार गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उनलाई उद्धार गरेर किर्तिपुर स्थित वर्ण सेन्टरमा लगिएको छ। तर उनको अवस्था गम्भीर रहेको अधिकारीले बताए। आफै आगो लगाउनुको कारण खुलेको छैन, थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, झापा मेची नगरको गौरी गाउँमा 6 जना स्थानीयमाथि सशस्त्र प्रहरीले खुकुरी प्रहार गरी घाइते बनाएको छ। तस्करी नियन्त्रण गर्ने विषयमा भएको विवादमा शुक्रबार राति 8 बजे सीमा सुरक्षा गुलो काकडभित्रका सशस्त्र प्रहरीका कोर्ट मास्टर र चालकले खुकुरीले हानेको स्थानीयले दावी गरेका छन्। खुकुरी प्रहारबाट दिपा बातरको हातको औँला काटिएको छ। हरि बातरको छातीमा गहिरो चोट लागेको छ। विशेष राजवंशी मिलन चापागाई, दीपक बातल र आनन्द यादव घाइते भएका छन्। घाइतेलाई उपचारको लागि बिएनसी अस्पताल बिर्ता मोड लगिएको छ। काकडभिट्टा स्थित नेपाल भारत सीमाको 902-903 नम्बर सीमा स्तर नजिक घटना भएको हो। सशस्त्र प्रहरी बल नम्बर 2 गण हेडक्वार्टर एसपी गोविन्द्र राईले तस्करी गर्ने समूहले प्रहरीमाथि आक्रमण गर्दा विवाद भई सामान्य हात हालाहाल भएको दावी गरे। उनले भने प्रारम्भिक अनुसन्धान सूचना अनुसार सशस्त्र प्रहरीमाथि घेरा हालेर स्थानीयले आक्रमण गर्न खोजेको देखिएको छ। त्यस्तै दर्शकबिन, चितवनको छात्रावासमा एकजना बालिकाको मृत्यु भएपछि प्रधानाध्यापक सहित 3 जना पक्राउ परेका छन्। गत शनिबार बिहान रत्ननगर नगरपालिका 15 माधवपुर घर भई वार्ड नम्बर 10 एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा बस्ने 14 वर्षीय शालिन पोखरेलको
मृत्यु भएको हो। उनको मृत्यु भएपछि ज्यान सम्बन्धी कसुरमा प्रहरीले तीन जनालाई पक्राउ गरेको हो। प्रहरीले वडा नम्बर 10 कै 60 वर्षीय बालहरि देवकोटा, 40 वर्षका किरण बहादुर अधिकारी र 48 वर्षीय कमल शर्मा पौडेललाई मङ्गलबार पक्राउ गरेको थियो। बालहरि उक्त स्कुलका प्रधानाध्यापक किरण बहादुर, सह प्रधानाध्यापक र कमल होस्टेलका वार्डनर हुन्। शालिनको मृत्यु भएपछि आफन्तले तीनजना विरुद्ध किटाडी जारी दिएका थिए। उक्त जारीपछि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी श्रीराम भण्डारीले जानकारी दिए। प्रहरीले यस घटनामा अनुसन्धान जारी रहेको र पोस्टमार्टमको रिपोर्टपछि घटनाबारे बताउन सक्ने जनाएको छ। शवको पोस्टमार्टमको लागि काठमाडौँ स्थित महारगंज टिचिङ अस्पतालमा ल्याइएको छ। पोस्टमार्टम पनि भइसकेको डिएसपी भण्डारीले जानकारी दिनुभयो। यद्यपि रिपोर्ट आइ नसकेकाले प्रहरीको टोली काठमाडौँमै रहेको उनले बताए। पोस्टमार्टम भइसकेको छ तर रिपोर्ट प्राप्त भइ नसकेकाले टोली काठमाडौँमै छ उनले भने। उनका अनुसार गत शनिबार बालिका होस्टेलको कोठामा रहेको सिलिङको पङ्खामा डोरीमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। पक्राउ परेका उनीहरूमाथि अनुसन्धान गर्न 7 दिन हिरासतमा राख्न चितवन जिल्ला अदालतले अनुमति समेत दिएको छ। अनुसन्धान अधिकृतले शालिनले छाडेको सुसाइड नोट फेला पारेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार नोटमा उनले लेखेकी छन्, सरी एभ्रीबडी, सरी मम्मी ड्याड। प्रहरीले सुसाइड नोटको फोरेन्सिक जाँच गर्दैछ। गोर्खाको अजिरकोट गाउँपालिका 5 मुचो घर भएकी शालिन पछिल्लो समय चितवनको रत्नगर नगरपालिका 15 स्थित माधवपुरमा बस्थिन्। शालिन 2 वर्षदेखि सो होस्टेलमा बसेर पढ्थिन्। बुबा र आमा सम्बन्ध विच्छेद गरेर उनकी आमा दुबई र बुबा काठमाडौँमा बस्छन्। पङ्खामा झुन्डिएको अवस्थामा प्रहरीले शव बरामद गरेको थियो। त्यस्तै दर्शकबिन नाइट क्लबमा काम गर्ने युवतीमाथि काठमाडौँको गोटाटारमा सामूहिक बलात्कार भएको छ। माघ 20 दुईजना मिलेर 22 वर्षीय युवतीलाई गोटाटार स्थित एउटा होटलमा बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न आरोपमा प्रहरी वृद्ध नयाँ बानेश्वरले सिन्धुपाल्चो घर भएका पदम खोयाम्जो तामाङलाई पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले तामाङलाई पूर्वेक्षणका लागि थुनामा पठाउन आदेश दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिए। अभियुक्त तामाङ ट्याक्सी चालक हुन्। बलात्कारमा संलग्न अर्को एकजना फरार रहेका छन्। दरबार मार्ग स्थित रात्रि क्लबमा काम गर्ने युवतीलाई उनीहरूले गोठाटारमा लगेर बलात्कार गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। त्यस्तै दर्शकबिन 2062-63 सालसम्म नामै नसुनिएका व्यक्ति थिए झापाका रेवतराज पुरी उर्फ गगन पुरी। त्यति बेलासम्म उनको सम्पत्ति खासै देखिएको थिएन, आम्दानीको कुनै विशेष स्रोत पनि थिएन। तर 2066 सालपछि गगन पुरीको चर्चा एकाएक चुलिन थाल्यो। उनी राजनीतिक व्यक्तित्व मात्रै नभएर झापाका धनाढ्याङ व्यक्तिमा गनिन थाले। करोडौँ सम्पत्तिको मालिक बन्न पुगेका उनी जमिनदारको रूपमा कहलिन थाले। उनी गगनपुरी यति बेला सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका छन् भने अख्तियारले उनको परिवार विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको दुईवटा छुट्टा छुट्टै मुद्दामा रेवतराजपुरी अर्थात् गगनपुरी मुख्य अभियुक्त देखिएका छन्। उनले सोवासी दर्ताका नाममा सरकारी जग्गा आफ्नो नाममा मात्रै गराएका छैनन्, हाल साबिक गरी 58 बिघाभन्दा बढी सरकारी जमिन आफू र आफन्तको नाममा ल्याएको पाइएको छ। झापाको दमक क्षेत्रको उक्त जग्गाको सरकारी मूल्य नै 80 करोड रुपियाँभन्दा बढी छ भने चलन चल्तीको मूल्य हिसाब गर्ने हो भने 3 अरबभन्दा बढीको छ। त्यही जग्गा जालसाजी गरी
आफ्नो नाममा ल्याएको कसुरमा अहिले गगनपुरी सहित 359 जना विरुद्ध भ्रष्टाचारको दुई मुद्दा दायर भएको छ। यद्यपि दुई फरक फरक मुद्दामा धेरै नाम दोहोरिएका छन् भने कतिपयलाई जग्गा जफत गर्ने प्रयोजनका लागि मात्रै विपक्षी बनाइएको छ। खासमा गगनपुरी पछिल्लो समय नेकपा माओवादी केन्द्रको कोशी प्रदेश कोष अध्यक्ष थिए। उनले भ्रष्टाचारको मुद्दा दायर भएसँगै पदबाट राजीनामा दिएका हुन्। माओवादी केन्द्रको नेता र कोशी प्रदेशकै आर्थिक प्रमुख अर्थात् कोष अध्यक्ष बनेका गगनपुरी खासमा कुनै समय माओवादीले नै कारवाही गर्न खोजेका व्यक्ति थिए। माओवादीको नाममा चन्दा उठाएर खाएको पाएपछि माओवादीले 2056 सालमै उनीमाथि कारवाहीको तयारी गरेको थियो। गगनपुरीको पुर्ख्यौली थाथलो झापाको दमक नै हो। झापाको दमकमा पर्ने रतुवा खोला नजिकैको बालुवाटर क्षेत्रमा गगनपुरीको परिवार बस्थ्यो। तर 2042 सालमा रतुवा खोलामा आएको बाढीले उनको जग्गा जमिन बगाएको थियो। त्यस लगत्तै पुरीको परिवार झापाको दमकबाट धनकुटामा बसाइ सरी गएको थियो। धनकुटामा 14 वर्ष बसेपछि पुरी परिवार 2056 सालमा पुनः झापास्थित पुरानै थलोमा घर बनाएर बस्न थाले। त्यति बेला उनीहरूको जग्गा थोरै मात्रै थियो। 2056 सालमा परिवारसँगै झापा झरेपछि मोहन विक्रम सिंहको जनमोर्चामा सामेल भएका पुरी आफूलाई त्यति बेला पनि खासमा माओवादी नै हुँ भन्थे। त्यस्तै दर्शकबिन, विभिन्न जिल्लामा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। रोल्पाको रोल्पा नगरपालिका एकका 33 वर्षीय भरत परिवार पर्वतको कुस्मा नगरपालिका 9 कटुवा चौपारीबाट बिहिबार राति 2 बजे प्रहरीले पक्राउ गरेको हो। स्थानीय शर्मिला पौडेलले सञ्चालन गर्दै आएको आशिक एन्ड आशिका किराना पसलबाट रु 10,17,000 नगद र 12,000 बराबरको रिचार्ज कार्ड चोरी गर्दै गर्दा स्थानीय प्रहरीलाई खबर गरेपछि जिल्ला प्रहरी कार्यालयबाट पुगेको प्रहरी नायक उपेक्षक कुमलाल भूषालको टोलीले पक्राउ गरेको हो। उनका साथबाट प्रहरीले 35 तोला 72 लाल सुन र रु 11,15,485 नगद नेपाल टेलिकम र एनसेलका 42 स्थान रिचार्ज कार्ड बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गरी चोरीमा संलग्न व्यक्ति र बरामद गरिएको सामान सार्वजनिक गरिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक उपेक्षक खुमलाल भूषालका अनुसार चोरी गर्ने व्यक्तिबाट 2 थान मोबाइल, नेपालको नक्सा 1 थान, नेपालको सडकको नक्सा 1 थान, हसिया 1 थान, निजको नागरिकता, वायरलेस सिसिटिभी क्यामेरा 1 थान, वाइडिक्स 1 थान र एलडी मनिटर 1 थान बरामद गरिएको छ।